नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 3 का स्थानीयवासी वडाको कार्यप्रति असन्तुष्ट प्रकट गरेका छन्। वडाले विकासका लागि गर्दै आएको जानकारी गराए पनि वडावासीले सो कार्यबाट पीडित भएको बताएका हुन्। वडाको भवन निर्माण र खेल मैदान बनाउनका लागि वडाले पोखरीमा माटो पठान गरेपछि स्थानीयको घरमा फोहोर पानी पसेपछि स्थानीयवासी वडाको कामले असन्तुष्ट भएको जनाएका छन्। विकास निर्माणको काम गर्दा वडाले ध्यानै नपुर्याई कार्य गरेको हुनाले हामीहरू दुःख पाइरहेको वडावासीहरूको भनाइ छ। वडाको लापरवाहीले स्थानीय साह्रै दुःख पाएको वडावासी स्थानीय माया कनोजियाले जानकारी गराउनु भयो। मलाई पानी भरेर मेरो पानी निकासी दियोस्, अरू मलाई केही समस्या छैन, सब समस्या छ। के भन्छ, मेरो घरभित्र पुरा पानी पसेछ। कहिलेदेखि यस्तो भएको? यो आज 15-20 दिनदेखि भइसकेको छ। पानी त 15-20 दिनदेखि घरमा पसेछ, बाहिर त पानी जम्मै थियो तर पानी निकाल्ने कोही वही एक्सनै लिन्न। के भन्नुहुन्छ? मैले वडामा जाँदाखेरि भन्दा कि भन्नु मेयरलाई भन्नु गएर, म मेयरलाई चिन्दै चिन्दैन, न के अरे न मेयरसँग नम्बर छ मसँग, त म कसलाई गएर भनौँ? म त गएर वडैमा त चिल्लाउँछु। करिब 15-20 दिनदेखि घरमा फोहोर पानी पसेको छ, खाना खान मन लाग्दैन। स्थानीय माया कनुजियाले भन्नुभयो, वडामा गुनासो गर्दा नेपालगञ्ज उपमहानगरपालिका पठाउने गरेको उहाँले भन्नुभयो। घरभरि फोहोर पानी छ, सुत्ने वातावरण नै छैन। उहाँले भन्नुभयो, खेल मैदान बनाउन र वडा कार्यालयको कार्यालय बनाउनमा कुनै आपत्ति नभएको स्थानीय बाबु अन्सारीले भन्नुभयो। घरभरि पानी छ, चर्पीको पानी त्यसैमा मिसिएर घरभित्र पसेको छ। चर्पी जान र सुत्न पनि अरूको घरमा हुनुपर्ने बाध्यता रहेको स्थानीय बाबु अन्सारीले भन्नुभयो। दुई कोठामा पानी छ, पानी भन्नाले एकदम प्रायले एकदम फोहोर पानी छ। वडा अध्यक्षलाई भन्दाखेरि के भन्छ भने त्यो जिसिबी आएछ, जिसिबीलाई केही पानी तानिदिन्छन् भन्दाखेरि डाइरेक्ट मेयरसँग कुरा गरेर भन्छ। यसको विकल्पको लागि के उपाय अप्नाउनु भएको छ? विकल्प भन्नाले आज हामीहरूले गाडी रोकेको छ भने अब यो भन्नाले निकास पानीको निकाल्दैन भने भोलि हामीहरू नगरपालिका पनि जान्छौँ मेयरसँग कुरा गर्न। मेयरजीसँग वडा जसोसँग जानुभयो, के भन्नुहुन्छ? उसले डाइरेक्ट भन्छ, जाऊ मेयरसँग कुरा गर, यो मेरो जग्गा हो भन्छ। के भन्छ? पानी निकास गरेर मात्र माटो पटान गर्नुपर्ने स्थानीयको माग छ। अझै पनि केही बिग्रेको छैन। स्थानीयवासी अन्सारीले भन्नुभयो, पानी निकास गरेर माटो पठान गरेको भए स्थानीयले दुःख पाउने थिएनन्। वडामा गुनासो पोख्न जाँदा उल्टै वडा अध्यक्षले धम्कीपूर्ण व्यवहारले धम्काउने गरेको स्थानीयको आरोप छ। पठान गर्नुभन्दा पहिले निकासको विकल्प वडाले खोज्नुपर्ने स्थानीय कालीप्रसाद पठानले भन्नुभयो। घरमा पानी जान लागेको छ, कमसेकम विकल्प यो छ कि पहिला त्यो प्लानिङ गर्नुपर्ने हो, पानी कता जाने हो, बजारभरिको पानी यतातिर आइरहेछ, पठान गर्नुभन्दा पहिले त्यो विकल्प खोज्नुपर्ने हो। र उहाँले जे भन्नुभएको छ, यो जग्गा कसको नगरपालिकाको पनि होइन, यो तमाम राणाकालीनमा कठमहललाई दिएको जग्गाको ठाउँको यो जग्गा हो। रानी तलाउ पनि कठमहलको हो, त्यो पनि सब कब्जा भइरहेछ, अरू यहाँ अर्कै अर्कै रूप लिए दिएर आफ्नो आफ्नो वर्चस्व कायम गर्न चाहन्छ भन्दाखेरि जसले बढाएछ अहिला यो ऐलानी जग्गा हो। हाम्रो अध्यक्षजी अध्यक्षजी भन्नुहुन्छ सबको कट छ, र यो बजारभरमा त्यहाँ त्यहाँको गढा छ, विजय वकिल अरू अरू कसले कसले गढा सब कब्जा गरेछन्, कुन बेलामा तिनले कोसी त खरिदेऊ, त्यो त्यो सब त्यसको विकल्प हुनुपर्छ नि, त्यो पनि खाली गर्नुपर्छ नि, हामी तयार छौँ कटाउनलाई। त यो तर जसले जसले नेताहरूले आफ्नो आफ्नो पिरियडमा नेता भए आफ्नो आफ्नो नाममा सब नामसारी गराए गढा, पानी किनिहेर्छन्, ओभरसियर छन्, के हेर्छन्, यो पानी कहाँ जानु, विकल्प किनारे किनारेमा लगाएर पहिले त्यो गर्नुपर्ने, त्यो पठाउनु पर्ने, त्यो पनि कुरो थिएन। त्यहाँ त्यहाँ यो ठुलो ठुलो पाइपहरू हुन्छ नि सिमेन्टको, त्यो सिमेन्ट डालेर त्यहाँबाट त्यो पानी निस्किने ठाउँ हुन्थ्यो, त्यो गरेन, त्यो बुद्धि विवेक पुगेन। नगरपालिकामा सबै भन्छन्, यहाँ के भन्छन्, वडाको जहाँ बोर्डर छ त्यहाँ वार्ड, ऊ मेरो वार्डको होइन, वडा अध्यक्ष भन्छ अर्को वडा वार्डलाई उनको वार्डमा पर्छ। यो कुरा नगरपालिकाको अन्दर गर्दा राख्दैनन् र जनतालाई असुविधा असुविधा नेताहरूले गर्दा भइराखेको छ। घरमा पानी पसेपछि घर नै ढल्न लागेको स्थानीयको भनाइ छ। घर ढल्न लाग्दा पनि वडाले मेरो सुनवाई गरेन, अहिले स्कुलमा सुत्दै आएको छु, स्थानीय एक नागरिकले भन्नुभयो। के भएको छ? पानी परेर
पछाडि केटा बस्थ्यो, अहिले स्कुलमा बसिरहेको छु म। के भएर खसिरहेको? वार्ड नम्बर चार, चारको पनि गएँ, वहाँ पनि भने कोही सुनवाई भएन। वार्ड नम्बर सातमा गएँ, त्यहाँ पनि कोही सुनवाई भएन मेरो, अनि मेरो घर खसिरहेछ। घर परिवार नै कोही कता सुतिरहेका छौँ। ओडाको लापरवाहीले घरबार विहीन बनाएको उहाँले दुखेसो पोख्नुभयो। ओडाले माटो पठान सुरु गरेदेखि घर छाडेर घर भाडामा बस्दै आएको स्थानीयवासीहरूले बताएका छन्। यस्तै वडा नम्बर तिनका वडा अध्यक्ष अयुब सिद्दिकीले कुनै पनि इन्जिनियरले खाल्डोमा नाला नबनाउने भएको हुनाले पहिले नै नाला नबनाई माटो पटान गरिने गरेको उहाँले बताउनुभयो। वडाको विकासका लागि कार्य भइरहेको छ, तर पनि स्थानीय दुखी हुन्छन् भन्ने हाम्रो भन्नु केही छैन, उहाँले भन्नुभयो। वडावासीको लागि वडाले गर्ने सहयोग गर्दै आएको उहाँले बताउनुभयो। वडाकै लागि गर्दै आएको कार्यप्रति स्थानीय आक्रोशित नहुनुपर्ने उहाँको भनाइ छ। पोलिटिकल जुनसुकै संसारको इन्जिनियर ल्याउनुहोस्, तिनले खाल्टोमा नाला कहिले पनि बनाउन सकिन्न, होइन? किनभने माटो जो नाला बनाउनु कस्तो, बाटो सन्तल हुनु पऱ्यो या त्यो ठाउँ सन्तल हुनु पऱ्यो, बल्ल नाला बन्छ, त्यो किन नाला बन्दैन? अहिले चाहिँ यो अवस्था, यो जग्गा यस्तो थियो, यो जग्गा यस्तो खाल्टो खाल्टो अगाडि जग्गा थियो, त्यसले गर्दा अब यसले बिना पुरेर हामी नाला बनाउन सक्दैनौँ। यो सार्वजनिक जग्गा हो, भूमाफियाहरूले यो नेपाल सरकारको मतदातमा नजाओस् भनेर चाहिँ दुनियाँभरिका ऊ गरे, दुनियाँभरिका तपाईँले के भन्छ, रोक्का लाउनले पनि गरे, होइन? अहिले चाहिँ तिनीहरू रोक्का लाउनलाई, मैले चाहिँ जब यो माटो प्रधानको ऊ भयो, भर्खर माटो प्रधानको योजना सुरु भयो, तिनीहरूले यो जग्गा अरूको हो, यो जग्गा नेपाल सरकारको होइन भनेर चाहिँ नेपाल जनता महानगरपालिकामा निवेदन दिए। दिएपछि त्यो जग्गाको हामीले चाहिँ फिल्ड बुक निकाल्यौँ, जुन बेला यो वार्ड नम्बर पाँच थियो, अहिले जुन पुरानो साबिक नौ थियो, त्यति बेला त्यो जङ्गबहादुर राणाको शासनमा त्यो यति त्यतिखेर यो नेपाल गान्धी महानगरपालिकाको वार्ड नम्बर पाँच थियो, त्यतिखेर पनि हामीले निकाल्यौँ, त्यतिखेर पनि फिल्ड बुकमा के रहेको छ, यो पोखरी जग्गा मात्रै देखिएछ। त्यो पोखरी जग्गा देखेको हुनाले अब त लक्ष्य छ, हाम्रो वार्डमा चाहिँ सार्वजनिक जग्गा केही छैन, अब जनतालाई सरल राम्रो सुविधा दिनलाई स्वास्थ्य सुविधा अनिवार्य चाहियो, हामीलाई वार्ड कार्यालय त अनिवार्य चाहियो, अहिलेसम्म हामीले भाडामा लिएको छौँ, त्यही भएर यो जग्गा प्रदान गरेर यसमा चाहिँ खेल मैदान र चाहिँ वार्ड कार्यालय र स्वास्थ्य सुविधा बनाउने हाम्रो प्लान छ। त्यो बनाउनुभन्दा अगाडि हामीले चाहिँ माटो प्रदानको चाहिँ ठेक्का निकाल्यौँ, ठेक्का निकालेपछि ठेकेदारसँग हाम्रो सम्झौता के छ, चारैतिरबाट नाला बनाउने ऊ सम्झौता पनि छ। अब ठेकेदारले जबसम्म नाला माटो प्रदान हुन्न सर, तबसम्म हामी नाला बनाउनु पनि मिल्दैन भनेर वडाकारले र खेल मैदान बनाउनु भन्दा पहिले माटो पठान गरी चारैतिर नाला बनाउने ठेक्का पाएको उहाँले बताउनु भयो। यस्तै वडावासीले भने वडाले गरिरहेको लापरवाहीका कारण शनिबार टिप्पर रोकेका थिए। वडाले फोहोर पानी निकास नगरेसम्म काम ठप्प गरिने स्थानीयहरूले जानकारी गराएका छन्।